60 दिनपछि आजदेखि अन्तर्राष्ट्रिय उडान खुल्यो, श्रम स्वीकृत खुल्यो, अब वैदेशिक रोजगारमा जान पाइने। दर्शकबिन नमस्कार, सदा जस्तै आज पनि नयाँ र ताजा अपडेट लिएर उपस्थित भइसकेको छु। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। काठमाडौँ रोकिएको 160 दिनपछि आजदेखि अन्तर्राष्ट्रिय उडान सुरु हुँदैछ। लकडाउन सुरु हुनुभन्दा केही दिन अघिदेखि रोकिएको व्यावसायिक हवाई उडान आज भदौ 16 सुरु गर्ने तयारी नागरिक उडान मन्त्रालय यसअघि नै सार्वजनिक गरिसकेको थियो। औपचारिक रूपमा आजबाट उडान खुल्ने पनि सेड्युल उडान भने भोलि बुधबारदेखि सुरु हुनेछ। यस अनुसार दैनिक 2 व्यावसायिक उडान तथा 1 चार्टर उडान गर्ने भनिएको छ भने, तर यसबीच यात्रुलाई नेपाल ल्याउने भने सरकारले तोकेका सबै मापदण्ड पुरा गर्नुपर्ने शर्त राखिएको छ। शुरुवाती चरणमा नेपालीका लागि मात्र उपलब्ध हुने हवाई सेवाबाट नेपाल आउनेले PCR नेगेटिभ प्रमाण पेश गर्नुपर्ने व्यवस्थापन मिलाइएको छ। दर्शकबिन, यो अत्यन्तै खुसीको खबर रहेको छ। विदेशमा अलपत्र परेर दुःख परेर बस्नुभएका नेपालीलाई अब भने स्वदेश छिटै नै फिर्ता गर्ने सरकारले व्यवस्थापन मिलाइरहेको छ। अब भने विदेशमा दुःख पाएर बस्नुपर्ने अवस्था आउने छैन, सरकारले छिटै नै नेपाल आउने व्यवस्थापन मिलाइसकेको छ। दर्शकबिन, यो अत्यन्तै खुसीको खबर रहेको छ। यसै बिचमा अर्को खुसीको खबर रहेको छ। श्रम स्वीकृत खुल्यो, अब वैदेशिक रोजगारमा जान पाइने। सरकारले श्रम स्वीकृत खुलाएको छ। वैदेशिक रोजगारमा जान चाहने श्रमिकका लागि दिने श्रम स्वीकृत खुलाउने निर्णय मन्त्री परिषदले गरेको बैठक वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहालले जानकारी दिनुभएको हो। आजकै दिनदेखि श्रम स्वीकृत खुल्ने पनि कुन कुन देशका लागि खुलाएको र यसका मापदण्ड के हुन् भन्ने बारे पूर्ण पाठ आउन बाँकी रहेको पनि उहाँले बताउनु भएको। अहिलेलाई नयाँ श्रम स्वीकृत खुलेको हो भनेर बुझ्नु पर्छ, थप कुरा बिस्तारै आउँछ, महानिर्देशकले भन्नुभयो। सम्बन्धित श्रम गन्तव्य मुलुकसँगको सम्झौता र मागको आधारमा नयाँ श्रम स्वीकृत खुल्ला गरिएको पनि महानिर्देशक दाहालले जानकारी दिनुभएको छ। सरकारले पुनः श्रम स्वीकृत भने गएको असार 18 गतेदेखि खुलाएको हो। पुनः श्रम स्वीकृत परदेशमा रहेका श्रम कार्यालयबाट पनि लिन सकिन्छ, तर श्रम स्वीकृत भने ताहाचल कार्यालयबाट मात्रै पाइन्छ। काठमाडौँमा निषेध भएकाले श्रम स्वीकृत खुल्ने पनि निषेध हुँदासम्म लिन पाइने छैन। कोरोना भाइरसको महामारीका कारणले फागुन अन्तिमदेखि श्रम स्वीकृत दिन बन्द गरिएको थियो। त्यस्तै सरकारले नियमित तथा चार्टर उडान अन्तर्राष्ट्रियबाट नेपाल आउन पाउने संख्या बढेको छ। भदौ 16 खुल्ने अन्तर्राष्ट्रिय दैनिक 800 जना स्वदेश आउन पाउनेछन्। यसअघि सरकारले दैनिक 500 मात्र आउन दिने निर्णय गरिएको थियो। दर्शकबिन, यो अत्यन्तै खुसीको खबर रहेको छ। विदेशमा आफ्नो रोजगारी गुमाएर बस्नुपर्ने अवस्था आइरहेका नेपालीलाई अब भने यो दुःखद खबर हुने छैन, विदेश अवश्य पनि जान पाउनुहुनेछ भन्दै भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद भन्दै फेरि नयाँ र ताजा अपडेट लिएर उपस्थित हुने बाचाका सहित इन्फो खबर नेपाल युट्युब च्यानलबाट पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।